मजाले बिचाउनुहोस्, हात साइडमा दिनुहोस्, अझै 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 बाहिर दिनुहोस्, अझै दिनुहोस्, अझै दिनुहोस्, अझै दिनुहोस्। हल्का मेरो हातमा छोडिदिनुहोस् हातमा। तपाईँको टाउको छोडिदिनुहोस्, लुज छोड्नु, खै कहाँ छोड्यो? ए अड्किरहेको छ त, झर्नु पऱ्यो नि। छोडिदिनु, रिल्याक्स, छोडिदिनु। किन कडा बनाएको? छोडिदिनु, यहाँ झरेन नि, झर्नुपर्छ। त्यही त तपाईँले ह्याङ नगर्नुहोस्, मेरो हातमा छोडिदिनुहोस्, लुज छोडिदिनुहोस्, झरोस् झरोस्, टाइट नबनाउनु, यस्तो झरोस्, केही नगर्नुहोस्, फेरि टाइट बनाउनुपर्छ, केही नगर्नुहोस्, छोडिदिनुहोस्, लुज छोडिदिनु, नरोक्नु, लुज छोडिदिनु, केही नगर्नु, लामोसँग किन रोकेको? भएन, लुज बनाउनु। तपाईँले उठाउनु, तपाईँले केही नगर्नु, नउठाउनु, केही नगर्नुहोस्, केही नगर्नु, सिधा फिधा केही नगर्नु, छोडिदिनु, लुज छोडिदिनुहोस्। तपाईँले फेरि किन तान्दैछ माथि? झरेछ नि, झरेकै होस्, होइन अड्क्यो नि, कसरी अड्किन्छ? लुज छोडेपछि यहाँ जानु दिएको छैन, यता कसरी जान्छ? केही नगर्नु, भयो, रिल्याक्स। यस्तो घुम्नुहोस्, उल्टा उल्टा डल्लै उल्टा हुन्छ। हात साइडमा राख्नु, टाउको एकपट्टि गर्दा हुन्छ है। लुज छोडिदिनुहोस्, लुज, लामो सास तान्नु, छोडिदिनु। लामो सास तान्नु, छोडिदिनु, छोडिदिनु। लामो सास तान्नु,